होइन कार्यदलमा विधेयक जुन छ नि त्यो संसदमा छ त्यो विधेयकलाई त्यो हाम्रो अध्ययनमा छ अहिले हामी अध्ययन गरिरहेका छौँ। त्यसमा अब विधेयकलाई हेरेर होइन त्यो विधेयकहरूलाई र अन्य कानुनहरू जस्तो संहिताको बारेमा धेरै कानुनहरू बाँकी छ, वित्तीय आयोगहरू बाँकी छ, वित्तीय आयोगको बाँडफाँडको अवस्था छ। यी सबै यथावत कुरामा हामीले छलफल गरेर यसलाई अगाडि बढाउँछौँ भनेर हामी सरकारलाई सुझाव दिन्छौँ। अब तपाईँ त्यो समितिमै भएको कारणले अब त्यो विधेयक चाहिँ के गर्ने भन्ने कुरा चाहिँ मुख्य रहेको चासो चाहिँ अब यो सरकारले त्यो विधेयक पास गर्छ कि गर्दैन, किनभने गठबन्धनको सरकार भइसकेपछि के हुन्छ भन्ने यो विधेयकलाई हामी पास गराउने प्रयास हामी हुन्छ, सरकारले गर्छ। यो जनताको जीवनसँग जोडिएका विषयहरू, हजुर हजुर, जस्तो नागरिकताका विषयहरू, अन्य होइन संहिताका कानुनका विषयहरू, निजामती सेवाहरू जो अहिले आवश्यकता छ, मुलुकलाई देशलाई आवश्यकता छ, त्यस्ता विधेयकहरू होइन छलफल गरेर संसदमा होइन अगाडि हामी बढाउने सुझाव चाहिँ सरकारलाई दिन्छौँ। अब अन्त्यमा एउटा के भयो भने अस्ति माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने एमसिसी प्रकरण ल्याएर गठबन्धनलाई टुट्याउने खेल भइरहेछ, गठबन्धनमा एमसिसीको कारणले झगडा लाउने काम भइरहेछ, हामी त्यो हुन दिँदैन भन्नुभएको छ। वास्तवमा गठबन्धनमा एमसिसी अब विवादको विषय बन्छ कि भन्दैन? होइन, एमसिसीको बारेमा हाम्रो कुनै छलफल भएको छैन। त्यो छलफल गर्नुपर्ने आवश्यकता पनि तत्कालीन सरकारको पूर्णता पाओस् होइन। त्यसपछि अब एउटा नर्मल परिस्थिति आइसकेपछि विभिन्न त्यस्ता होइन राष्ट्रिय सरकारका होइन मुद्दाहरू छ, त्यसमा सबै दलहरूसँग छलफल गर्दा यसलाई टुङ्गाउने विषय हुन्छ। अहिले मूलभूत भनेको न्यूनतम साझा कार्यक्रममा अहिले तत्कालीन गर्नुपर्ने कामहरू अहिले चाहिँ यो सरकारलाई हामी सुझाव दिन्छौँ, सरकारले अगाडि बढाउँछ। यी विषयहरू पछि नै यसको बारेमा विगत चाहिँ छलफल गर्छ। यो एमसिसीको प्रकरण चाहिँ अब छलफल नगरी अघि बढ्दैन त्यहाँ पनि? होइन, त्यस्तो छैन त्यस्तो छैन। अब त्यो केही सीमित अहिले सरकारले पूर्णता दिनको लागि जुन मूलभूत अहिले न्यूनतम हो, जो देशका सवाल हो, जस्तो कोरोनाको सवाल हो, होइन कोभिड-19 को सवाल हो, त्यसपछि हाम्रो बाढ पीडितको समस्या हो होइन, यी यथावत समस्याहरूलाई हामीलाई त्यो एमसिसीको विषयमा तपाईँहरूको धारणा चाहिँ के हो? होइन, अब धारणा तपाईँ गठबन्धनमा छ, गठबन्धनमा होइन तपाईँको पार्टीहरूको पार्टी भएन यसो छलफल गरेर पछि पार्टीको धारणा चाहिँ पार्टीको धारणा हस्ता नै हुन्छ। जना कार्यकारिणी समितिले निवेदक अर्थात् उपेन्द्र यादव पक्षको दल आधिकारिक हो भनेर शनाख्त गरिसक्नु भएको अहिले रेशम चौधरी जो कारागारमा हुनुहुन्छ टिकापुर घटनाका दोषी कसुरवार नेताहरूले भन्दै आएको पछिल्लो समयमा गाडी छिर्दैन कि ट्र्याकबाट टाइट गराएको छ पक्षमा जाने सम्भावना यस कारणले त्यसको प्रमाण फोटो है रेशम यहाँ कारागारमा हतकडी छ खुट्टामा मान्य छ र मान्य त होइन निलम्बित मान्य हो तर कार्यकारिणी सदस्यको जुन सुविधा हो उहाँ पैजामा कुर्ता लाउनु भएको छ, उहाँले बन्दी लाउनु भएको छ, उहाँ आइसक्नुभयो रेशमलाल चौधरी फोटो खिच्नु सर एकछिन रेशम चौधरी हामीलाई प्रतिक्रिया दिनुहुन्छ रेशम सर मानिजी हामीलाई केही प्रतिक्रिया अहिलेको स्थितिमा यहाँ किन आइपुग्नु हो कस्तो अवस्था
हाम्रो पार्टीको आपसी वैमनस्यताका कारण र त्यो समस्या समाधानको निरूपणका लागि यहाँ आइपुगेको हुँ र म आफ्नो पार्टीका नेताहरूसँग म सरसल्लाह गर्छु के कारणले म जेलबाट यहाँ आइपुग्नु पर्यो। हाम्रो आफ्नै मुद्दा छ, हाम्रो आफ्नै समस्या छ। हाम्रो मुद्दामाथिको निरूपणमा हाम्रो पार्टीले कस्तो भूमिका खेलिरहेको छ म पहिला आफ्नो नेताजीहरूसँग सरसल्लाह गर्छु, त्यस पछाडि म तपाईँहरूलाई केही भन्नुला। तपाईँको आफ्नो एजेन्डा विषयमा के भन्नु छ? म पहिला आफ्नो नेताहरूसँग भेट्छु, त्यसपछि अरूसँग भन्छु। म एकछिन म भेट्छु। सबैलाई आफ्नो आफ्नो मत दिने अधिकार छ। रेशमजीले हामीसँग पनि कुराकानी गर्नुभयो। अब कतातिर जाने वा न्युट्रल बस्ने उहाँको अधिकार भयो। यो हाम्रो पार्टीको समस्या हो। म पार्टीको वफादार सिपाही हो, इमान्दार कार्यकर्ता हो र म जनता समाजवादी पार्टीबाट सदस्य भएर निर्वाचन लडेको हुँ। त्यसै अनुसार क्षेत्र नम्बर 1 बाट निर्वाचित पनि भएँ। म तीनटा कुरा तपाईहरु समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्ष पट्टीलाई र विशेषतः जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाईँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो मैले तपाईलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण युद्धको नियमका कारणले मैले तपाईलाई बाण हान्नु पर्यो, क्षमा पाऊ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिन, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नु पर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर
पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन। दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को 3टा पोइन्ट, 1 न्याय, 2 न्याय, 3 न्याय। दल जनताबाट निर्माण हुने हो। 51 जना मात्रै दल होइन, यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो प्राविधिक, महज प्राविधिक हामी काम यहाँ गर्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। 1 साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, 1 सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन। तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो। दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो। त्यसैले जनतामै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी 1 वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनताले न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो। र यसबाट जनताको मत चाहिँ विभाजन हो। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो। यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले त्यसको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ। र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ। र यो हामी कतै विचलित हुनेवाला छैनौँ। यो प्राविधिक विभाजनबाट कुनै असर पर्नेवाला छैन। ढुक्क भएर नै केपी ओली वा देउपा हाम्रो लागि सब बराबर हो। हामी पहिलेदेखि भन्दै आएको, हाम्रो लागि त सबै प्रतिगमनकारी नै हो नि त। प्रतिगमनकारी संविधान बनाएको होइन, काङ्ग्रेस एमाले माओवादी सब मिलेर। अनि प्रतिगमन केपी ओलीले गरेकै थियो, त्यसको विरुद्धमा लडेकै थियौँ। र हाम्रो अगाडि त दुईटै बराबर। त्यसैले केपी ओलीलाई पनि मद्दत गर्यो, देउपालाई पनि मद्दत गरेको हो नि त। दुईटैलाई मद्दत गर, दुईटै बराबर त हो नि। दुईटै हाम्रो आफ्नो माग मुद्दा त सबैको अगाडि राख्ने गरेको छ नि त। एमालेलाई पनि राख्यो, काङ्ग्रेसलाई पनि राखिरहेको हो। अरूलाई सहयोग गर्नुभयो होइन त। यो पार्टी दुर्भाग्यपूर्ण अवस्था त मैले भनिहालेँ नि। पार्टी फुटाउने एकताको लागि हामी मद्दत गरेका थियौँ। 1 साल पहिले पतनतिर गइरहेको उपेन्द्र यादवलाई हामी मद्दत गरेका थियौँ वैकल्पिक शक्ति निर्माणको लागि। आज त्यो चाहिँ दुर्भाग्यपूर्ण त्यसैले केही छैन। टेक्निकल त प्राविधिक कारण, विभिन्न कारण होला नि। अब यो टेक्निकल कारण पदरक्षा दुनियाँ होला नि, बाध्यता मजबुरी प्राविधिक आफ्नो पदरक्षा विभिन्न कारणले त होला, मजबुरी बाध्यता होला नि साथीहरूलाई। त्यो मजबुरी पनि बुझिदिनु पऱ्यो नि, तपाईँहरूले बुझिदिनु परेन। त्यसैले केही छैन, त्यो मजबुरी सबै दिन रहँदैन। जुन मजबुरीका कारण कुनै साथीले चाहिँ यताउता गरेको छ, त्यो मजबुरी आज हो, भोलि रहँदैन, याद गर्नुपर्छ। त्यसैले आन्दोलनको पक्षमा, अधिकारको पक्षमा
हाम्रा साथीहरू थियो र भोलिका दिन पनि रहन्छ र यो निर्वाचन आयोगको निर्णय आउन दिनुहोस्। निर्वाचनको निर्णय हेरेपछि आधिकारिकता तपाईँलाई नदिने भइसक्यो नि अब त। आधिकारिकता निर्वाचन आयोग जनताले पो आधिकारिकता दिने हो त। यो प्राविधिक निर्वाचन आयोगले पार्टी बनाउने हो र निर्वाचन आयोगले त पार्टी फुटाउने काम नगरेको हो। हामीले पार्टी फुटाउन मागै गरेको थिएन के? हामी पार्टी फुटाउन मागै गरेको दल विभाजन मागै गरेको थिएन। यो निर्वाचन आयोगको आफ्नो कानुन प्रक्रिया अपनाएर दल विभाजन गरेको न हो। निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के? पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो, जनताबाट पार्टी निर्माण हुन्छ र यो देशमा वैकल्पिक शक्ति अभियान जुन हामी लागेका छौँ त्यो वैकल्पिक शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ र शोषण उत्पीडनको निर्वाचन आयोगको फैसलापछि हामी आगामी निर्णय चाहिँ लिन्छौँ। धन्यवाद। ठिकै छ, सबैजना जाउँ कि त सबैजना मन्त्र ठाकुरकै पक्षमा शनाखत गरिदेऊ कि त सबैजना उपेन्द्र यादवकै पक्षमा शनाखत गरिदेऊ। उपेन्द्र यादवकै पक्षमा शनाखत गरिदिउँ भनेर मैले आफ्नो पार्टीमा हिजो राति पुरै राखेँ, आफ्नो विचारहरू राखेँ। त्यसो गरिरहँदा निर्वाचन आयोगले नै जेठ 30 गते गरेको एउटा फैसला अनुसार पार्टी फेरि दुईटै अध्यक्षको संयुक्त हस्ताक्षरबाट, संयुक्त क्रियाकलापबाट, संयुक्त अधिकारबाट सञ्चालन हुनुपर्ने थियो। त्यसरी हुँदा पार्टी जोडिन सकिन्थ्यो, पार्टी एक हुन सकिन्थ्यो भन्ने एउटा मेरो निकर्यौल थियो। तर समयक्रमले तपाईँलाई यो दिएन, साथीहरूले मान्नु भएन र सबैले आफ्नो कुनै न कुनै एउटा किताबमा हस्ताक्षर गर्नै पर्ने बाध्यता ठहर्यो र जस अनुरूप म विवेक पुर्याएर आफ्नै विवेकले उपेन्द्र यादवजीकै अध्यक्षताको पार्टीमा उनकै आधिकारिकतामा मैले हस्ताक्षर गरेँ। मलाई लाग्छ अधिकाधिक साथी यतैतिर हुनुहुन्छ, थुप्रै भइसक्यो, मैले त हस्ताक्षर गरिसकेँ। हस्ताक्षर गरिसके पश्चात अब मलाई लाग्छ अधिकांश साथी एकातिर भएकोले छुटपुट भएका केही साथीहरू पनि भोलि विवेक पुर्याएर भोलि फेरि उल्टै किताबमा आउन सक्दछन् र अधिकाधिक पूर्ण एकता नभए पनि अधिकाधिक साथी कुनै एकातर्फ एकत्रित भयो भने पार्टी एकीकृत रहला भन्ने मेरो ठम्याइ छ र सोही ठम्याइको आधारमा मैले आज शनाखत गरेको छु। धन्यवाद। मेरो राजनीति उतैबाट रह्यो। म पूर्व राजपाकै कार्यकर्ता भई रहेँ। पार्टी एकीकरण हुँदा पनि पूर्व राजपाकै खण्डमा मेरो नाम र हस्ताक्षरहरू छन्। हामीले त्यहाँ गएर सबभन्दा पहिले मैले प्रस्ताव राखेँ, जाउँ सबैजना कुनै एकै किताबमा हस्ताक्षर गरौँ। एकै किताबमा हस्ताक्षर गऱ्यौँ भने, एकै किताबमा शनाखत गऱ्यौँ भने भोलि पार्टी निर्वाचन आयोगको फैसला अर्थात् जेठ 30 गतेको फैसला अनुरूप चल्नुपर्ने हुन्छ। निर्वाचन आयोग पनि जेठ 30 गतेको फैसला अनुरूप एकीकृत पार्टीलाई मान्यता दिन सक्नुपर्ने हुन्छ। तर त्यहाँ कसैले मानेन, तसर्थ पनि अधिकाधिक साथी कुनै एकैतिर एकत्रित भयौँ भने बाँकी छुटपुट रहेका साथीलाई भोलि एकत्रित हुने अवसर रहन्छ र पार्टी पूर्ण रूपेण एकीकृत नभए पनि आंशिक रूपले प्रतिशतको हिसाबले 80-90% साथी एकैतर्फ अड्क्यो भने एकीकृत रहला भन्ने ठम्याइका साथ आफ्नै विवेक पुर्याएर मैले उपेन्द्र यादवजीको अध्यक्षताको रजिस्टरमा मैले शनाखत गरेँ। राजेन्द्र महतोजीले हजुरलाई यत्रो नेता बनाउन, सांसद बनाउन हरेक सुरुदेखि तपाईँ सबै सद्भावना ब्याकग्राउन्ड राजेन्द्र महतोजीसँगको मेरो व्यक्तिगत सम्बन्ध त्यसरी नै रहला, त्यसरी थियो। मैले यहाँ आउनुभन्दा पहिले राजेन्द्र महतोजीलाई फोन गरेर, खबर गरेर, जानकारी गरेर म यता आएँ। हामी के गर्न सक्छौँ? हस्, धन्यवाद।
नम्बरको खाता नम्बर पठाइदिनु। अनि तपाईँले मन्त्री बर्खास्त गर्ला भन्ने डरले जानुभयो भने उहाँहरूको आरोप छ नि त। अब आरोप लगाउने त बेग्लै कुरा हो। मन्त्री कुनै महत्त्व राख्दैन, बुझ्नुभयो। पहिला आफ्नो सिद्धान्त, आफ्नो राजनीतिक जो दायित्व छ उसको निर्वाह गर्नुपर्छ। तपाईँले थाहा हुनु पर्यो भनेदेखि म आजदेखि राजनीति गरेको होइन, आज मन्त्री बनेको छु। तर मैले त्यो पञ्चायती व्यवस्थाको घोर विरोध गरेर, राजाको विरोध गरेर, पञ्चायती व्यवस्थाको विरोध गरेर, आन्दोलन गरेर प्रजातन्त्र ल्याएको मान्छे। अनि हामीले सधैँ मधेसवादको पक्षमा आफ्नो यो राखेको थिएँ र सङ्घात्मक व्यवस्था हाम्रो माग थियो। स्वर्गीय गजेन्द्रनारायण सिंहको सबैभन्दा पहिला नेपाल अधिराज्यमा पहिला सङ्घीयताको आवाज उठाउने स्वर्गीय गजेन्द्रनारायण सिंह हुनुहुन्थ्यो र हामी भनेपछि राजेन्द्र महतोले तपाईँलाई बनाउँछ, राजेन्द्र महतोले तपाईँले धोका दिनुभयो नि त राजेन्द्र महतोजीलाई। किन मैले धोका दिएको होइन, राजेन्द्र महतोले पार्टीलाई धोका दियो। राजेन्द्र महतोले संहिताको विरुद्धमा तपाईँको प्रतिगमनको पक्षमा उहाँको भाषण सुन्नुहोस् न, कति भाषण चिच्याएर दिनुभएछ ओलीको विरुद्धमा। फेरि के कुन स्वार्थले उहाँ जानुभयो? त्यत्रो मन्त्री बनाउनु भयो तपाईँले। मलाई मन्त्री बनाएको राजेन्द्रले बनाउनु भएको होइन, राजेन्द्रलाई मैले बनाएको। राजेन्द्रलाई मैले बनाएको। तपाईँ इतिहास पल्टाउनुहोस्, यहाँ सद्भावनाबाट धेरै नेता हुनुहुन्छ, उहाँसँग सोध्नुहोस्। राजेन्द्रलाई मैले मन्त्री बनाएको आनन्दी देवीको पालामा। तपाईँ मन्त्री हुँदाखेरि राजेन्द्रजी तपाईँले धेरै हैरान पार्नु भएर भन्ने कुरो पनि आइरहेको छ। मलाई केही पनि हैरान गरेको छैन, झुटो कुरा म गर्दिनँ। भनेको अब जसमा अब भनौँ न विवादितै भयो भनौँ है, 2077 वैशाखमा तपाईँहरू एकीकरण हुनुभयो रातारात। त्यतिखेरको एकीकरणै तपाईँहरूको अलिकति हतारो थियो भन्ने बुझ्न सकिन्छ। छोटो समयमै विभाजन अब हेर्नुहोस्, हुन त एकीकरण वास्तवमा हतारमा भएको हो। पुरा राय विचार परामर्श गरेर यो एकीकरण भएकै थिएन। तर पनि यो मधेसवादी सम्पूर्ण पार्टी दलित मुस्लिम महिलाको आवाजलाई बुलन्द गर्नको लागि सबैलाई एक ठाउँमा आउनुपर्ने आवश्यक थियो। उहाँहरू आउनुभयो। अब कुन लोभले, कुन योले त्यो सबै तपाईँहरू जान्नुहुन्छ। 8-10वटा मन्त्री पदको लोभले उहाँहरू ओली पक्षमा जानुभयो अनि हामीले विरोध गरेको। हामी म मात्रै होइन, हामी त्यहाँबाट 6 जना पास गरेर महेन्द्र जादव, नवल किशोर शाह, तपाईँको रामनरेश राई यादव, नृगेन्द्र कुमार सिंह यादव, रमेश यादव र कतिजना हुने भयो अब त फिक्स भयो होला नि हेड काउन्टमा? हामी लगभग चाहिँ 33देखि 34 जना चाहिँ आज निवेदक पक्षको तर्फबाट, जो कि पार्टीले विगतमा गरेका निर्णयहरू, पार्टीको आधिकारिकताका बारे चाहिँ यसका पक्षमा चाहिँ 33देखि 34 जना कार्यकारी सदस्यहरूले चाहिँ आज यहाँ उपस्थित भएर हस्ताक्षर गर्दैछौँ। यो खास गरेर अहिलेको दुईटा इस्युले गर्दा यो निर्वाचन आयोगसम्म हामी आइपुगेका हौँ। यो देशमा विगतका विभिन्न चाहिँ सङ्घर्षबाट, जनयुद्ध, जनआन्दोलन र मधेस जनविद्रोहबाट प्राप्त उपलब्धिहरू, जसका मार्फत चाहिँ यो संविधान 2072 जनताले चाहेको, जनताबाट चाहिँ एउटा उपलब्धि प्राप्त भएको संविधान 2072 हामीले पायौँ। त्यो संविधानमा हामीले चाहिँ संहिता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका मुद्दाहरू समावेश भयो। त्यो मुद्दालाई समाप्त पार्नका लागि केही हाम्रा पार्टीका व्यक्तिहरू केपी ओली नेतृत्व सरकार र उहाँका मतियार बनेर चाहिँ यो व्यवस्थामाथि नै प्रहार गर्न खोज्नुभयो। यो संविधानलाई नै समाप्त पार्ने दुष्प्रयास गर्नुभयो। त्यसका चाहिँ विरुद्धमा हामीहरू उभियौँ, किनकि यो विभिन्न शहादत र विभिन्न चाहिँ सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई रक्षार्थ उभिनुपर्छ, प्रतिगमनलाई परास्त गर्नुपर्छ भन्ने हामी लाग्यौँ। र आज मलाई लाग्छ यो सच्चाइको बाटोमा
बिस्तारै सङ्ख्या बढ्दै गइरहेछ र केही व्यक्तिहरू जो कि यो व्यवस्थालाई समाप्त पार्न खोजेका छन्, यो संविधान र यो संहिता गणतन्त्र र लोकतन्त्रलाई समाप्त पार्न खोजेका छन्, उहाँहरू मात्रै चाहिँ बाहिरिनुहुन्छ। बाँकी पार्टी एक ढिक्का रहन्छ, यति नै भन्न चाहन्छु। आजै फैसला आउँछ कि के होला? आजै फैसला आउने हो। आज फैसला आयो भने तपाईँहरू सरकारमा कहिले जानुहुन्छ? सरकारको अब प्रक्रिया सुरु हुन्छ, भागभण्डाको कुरा हुन्छ, सीएमपीको कुरा हुन्छ, त्यसपछि चाहिँ पार्टीले बैठक बसेर भोलि सम्भवतः या 1-2 दिनभित्रै बैठक बसेर चाहिँ हामी टुङ्गो लगाउँछौँ। आजै जाने भन्ने कुरा आएको छ बेलुकासम्म सरकारमा? अब त्यो त अब निर्णय गरेर चाहिँ पार्टीले निर्णय गरेर आधिकारिकताको निर्णय टुङ्गो लाग्नु पर्यो। आधिकारिकताको निर्णय टुङ्गो लागेपछि चाहिँ हामी निर्णय गर्छौँ। आज त सम्भव छैन, तर 1-2 दिनभित्रै हामी सरकारमा सामेल हुन्छौँ। हस्, धन्यवाद। राजकिशोरजी, तपाईँले पनि उपेन्द्र यादवतर्फ शनाखत गर्नु जानुहुन्छ भन्ने कुरा आइरहेछ, के हो? मूलतः म सुरुदेखि नै पार्टी एकताको पक्षमा रहेको कुरा निवेदन गर्न चाहन्छु। जसरी मधेस केन्द्रित दलहरू विभाजित भएर अलग अलग थिए, 6वटा पार्टी मिलाएर मैले राजपा निर्माण गर्नमा अग्रणी भूमिका खेलेको थिएँ र त्यसको उद्देश्य के थियो भने लामो समयदेखि शोषण उत्पीडनमा परेका जनताहरूको लागि, उनीहरूको अधिकार दिलाउनको लागि, मुक्तिको लागि एउटा दरिलो, कसिलो, सशक्त राजनीति शक्तिको आवश्यकता महसुस गरेर नै राजपा निर्माण भएको थियो र राजपा हुँदै राजपा र सङ्घीय समाजवादी मिलेर हामीले जसपा निर्माण गर्यौँ। जसपा निर्माण हुँदा नेपाली राष्ट्रिय राजनीतिमा एउटा ऐतिहासिक परिघटनाको रूपमा दर्ज भयो र यो देशमा जो चाहिँ मूलधारबाट बाहिर रहेको थियो ती शोषित उत्पीडित जनताहरू अब हाम्रो मुक्ति सम्भव छ भन्ने एउटा आशा पलाएको थियो। त्यसैले जसपालाई कुनै पनि रूपमा त्यो विभाजन या चोइटिनु हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीति दलका शीर्ष नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो। यो दुःखद विषय हो, तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नुपर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ, जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्योभन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि 2 दिन अघि मात्रै त्यहाँ पूर्व राज्यपाल कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कम्युनिस्टहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे? कोसँग बस्न सक्दिनँ रे? कम्युनिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो। अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भर्म हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ। मैले त्यो दिन बालकुमारी पुगेर कार्यकारिणी समितिको बैठकमा सगौरव के राखेँ भने म एकताको पक्षमा उभिएको मान्छे हुँ। तपाईँहरू पनि मन ठुलो फ्राकिलो बनाएर एकताको लागि तयार हुनुहोस् र यही मेसेज लिएर म आज बबरमहल जाँदैछु। मान्य मोहन ठाकुरजीलाई म यो कुरा राख्छु र त्यहाँ गएर अहिले पनि भन्छु, मान्य मोहनजीलाई मैले व्यक्तिगत रूपमा एकदम आदर गर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म सविस्तारपूर्वक म तपाईँलाई आदर गर्छु। तपाईँ जस्तो व्यक्तित्व जो लोकतन्त्रको लागि यत्रो लडाइँ लड्नु भएको छ, तपाईँको कारणले पार्टी विभाजन हुनु हुँदैन। अहिले पनि हामी सबै एकीकृत भएर जाउँ र यदि तपाईँ विभाजन गर्ने मन बनाउनु भएको छ भने मलाई सरी भन्नुपर्छ। म तपाईँलाई साथ दिन सक्दिनँ भन्ने कुरा एकदम आदरपूर्वक त्यहाँ राखेँ र मलाई लाग्छ त्योभन्दा अगाडि तपाईँसँगै तपाईँकै इन्टरभ्यूमा मैले आफ्नो धारणा स्पष्ट पारिसकेको हुनाले अब यो मार्केटमा कसको बारेमा के कुरा उडाउँछ त्यसको कुनै अर्थ छैन। औपचारिक रूपमा म सुरुदेखि नै फेरि यो विषय वैशाख 30 गते जसरी गुटहरूको रूपमा संसदीय दलको चुनावको नाममा जसरी होटलमा दलको नेता चयन गर्ने कुरा भयो, त्यहीँबाट मेरो विमति सुरु भयो र म त्यहाँदेखि कुनै पनि गुटको भेलामा सहभागी भएको छैन। मेरो कुनै पनि सिग्नेचर औपचारिक रूपमा मैले गरेको छैन। मैले आफ्नो विमति जाहिर गर्दै गएँ, उहाँहरूलाई मैले सम्झाउँदै गएँ कि पार्टी विभाजन हुनु हुँदैन, पार्टीलाई एक बनाएर लानुपर्छ। यो नेपाली जनताको चाहना हो, शोषण उत्पीडनमा परेको जनताको चाहना हो। त्यसैले पार्टी विभाजनको वातावरण बन्नु हुँदैन। अहिले पनि म यसलाई विभाजित
रूपमा यो या त्यो भन्दा पनि अहिले पनि हामी एकै छौँ। म सबै आदरणीय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो को मनमा जुन महिलाहरू छ या जुन इगोको विषय छ, मूलतः मुक्तिको लागि, क्रान्तिलाई बचाउनको लागि, आन्दोलनलाई बचाउनको लागि इगोलाई बिर्सेर हामी फेरि हातेमालो गरेर सँगै जाउँ, जसपालाई एकीकृत पारौँ, एक रूप रहौँ, त्यसमा मेरो भूमिका रहन्छ। जस्तो तपाईँ एकताको लागि पनि धेरै प्रयास गर्नुभयो दुवै पक्षलाई मिलाउन भनेर, कहाँ कहाँ गर्दा मिलाउन सकिएन? म त यसलाई अहिले पनि एकता नै बुझ्छु, एकीकृत नै बुझ्छु। अब त फुटिसक्यो। अहिले मलाई लाग्छ तपाईँ हेर्दै हुन परिस्थितिले त्यसरी ड्राइभ गर्छ। म त मूलधारसँग अहिले सिग्नेचर गर्छु र फेरि पनि अब यसलाई तपाईँहरूले सोद्धा मलाई बरु यो लाग्छ यो सबैको हो। यहाँ ओपेनजी पनि हुनुहुन्छ, बाबुरामजी पनि हुनुहुन्छ, अशोक राईजी पनि हुन्छ र राजकिशोर पनि छ यसमा। त्यसैले यो अब के हुन्छ उहाँहरूलाई कारबाही हुन्छ। उहाँहरू किन गयो? फर्कियो हो के? खोइ के थियो? चिया खानु गयो। कुरो मिलेको हुन्छ नि। चिया खानु गयो। यहाँ बसियो नि। कसको? ओहो सर हेलो तपाईँ अहिले तपाईँ उता जानु न। हेलो सर दाइ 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 मेरो पुलिसहरू पनि पछाडि राख्नु भयो चेन्ज गर्नेको चाहिँ फोटै खिचेर हामीले मिलाएर ल्याएर एकीकरण गरेर ल्याएर उहाँलाई अध्यक्ष वरिष्ठ नेता जस्ता सम्मानित ठाउँ दिएकै हो नि हामीले।
त उहाँहरू आफै बाटो बिराउँदै कता कता भट्किँदै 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 कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ उहाँहरू हामीले गरे होइन त। अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन अब फेरि? हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ गलत कार्य पार्टी विरोधी क्रियाकलापमा किन गर्नु हो भन्ने कुरा त उहाँले सोच्नु हो, हाम्रो पक्षबाट होइन, हामीले घोघराएर पठाएको होइन। धन्यवाद। हामी त आधिकारिकै थियौँ नि त। निर्वाचन आयोगमा पनि आधिकारिक हामी नै थियौँ, हिजो पनि हामी नै थियौँ, आज पनि हामी नै थियौँ। आज प्रमाणित गरेको मात्रै न हो। अब के छ भन्दाखेरि पार्टीलाई पार्टीको विधि प्रक्रियाको अनुसार नै अगाडि बढ्छ आफ्नो लक्ष्य प्राप्तिका लागि। उहाँहरूले 40% नपुर्याउने अवस्था देखिएको छ। यो अवस्थामा तपाईँ उहाँले कारवाही गरेर सम्हाल्न अब पहिलो अघि कुरा त के हो भन्दाखेरि उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन। उहाँहरू आफै पार्टी छोडेर पार्टीले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ। त्यस कारणले हामीले त्यसमा उहाँहरूलाई फर्किनुहोस् त भने हो, तर उहाँहरूले त्यो बाटो बिराएर अहिलेको बिराएको बिराइ हुनुहुन्छ। त्यसमा अब के हामीले के भने उहाँहरूले नै सोच्ने हो। उहाँले सचेर आउनुभयो भने मैले सम्मान गर्थेँ। अब हामीले चाहिँ उहाँहरू सचेर आएर आफ्नो चाहिँ के छ भने विगतमा गरेका गल्ती र चाहिँ पार्टी विपरीत कार्यहरूप्रति आत्मालोचना गरेर आउनुहुन्छ भने पार्टीले विचार गर्छ। पार्टीले त कुनै ताला लगाएर ढोका बन्द गरेको छैन, हामीले जा भने पनि होइन। योभन्दा अगाडि एक अर्कालाई कारवाही गर्ने भएका थियो। अब आधिकारिकताको विषय टुङ्गो लागिसकेपछि निर्वाचन आयोगले के प्रक्रिया के हुन्छ भन्दाखेरि पार्टी आफ्नो विधि विधान र प्रक्रियाबाट चल्छ। पार्टी भनेको कुनै मेलामा गएको जम्मा भएको जमघट, त्यसको आफ्नो विधान हुन्छ, नीति हुन्छ, नियमावली हुन्छ, त्यस प्रक्रियाबाट चल्छ। जसले गल्ती गर्छ उनले जसले अनुशासन उल्लङ्घन गर्छ उनले निश्चित रूपमा वैधानिक प्रक्रियालाई फेस गर्नुपर्ने हुन्छ। त्यहाँबाट भागेर त उम्केर त ठाउँ हुँदैन। जस्तो यो आधिकारिकता टिमको लागि सरकारमा जानको लागि होइन, सरकारमा त हामी सबै छौँ नि, हाम्रै सरकार त हो यो, हामीले बनाएको सरकार हो। अब मन्त्रीहरू पठाउन सकेर त्यो अब चाहिँ त्यो प्रक्रियाहरू 1-2 दिनमै सुरु चुनिन्छ। सरकारमा अब छिट्टै जानुहुन्छ भन्दा निश्चित रूपमा सम्भावना त सम्भावनै हुन्छ, जाने नै हो। हेलो चाहिँ आन्तरिक एउटा आन्तरिक प्रतिस्पर्धा हो। त्यसो हुनाले यहाँ प्रतिस्पर्धा के भन्ने भन्दा पनि हामीले यसलाई एउटा निष्ठाको चाहिँ शनाखतको रूपमा लिएको छौँ। पार्टीभित्र दुईवटा विचार आयो, दुईवटा विचार आएपछि दुईवटा विचारको आधारमा चाहिँ के छ भने पार्टीको आधिकारिकता, यो चाहिँ पार्टीको कुन चाहिँ कार्य समिति आधिकारिक हो भन्ने किसिमको लडाइँमा एउटा चाहिँ के छ भन्दा चाहिँ दुवै पार्टीका चाहिँ नेताहरूले एकअर्कालाई चाहिँ निष्कासन गर्ने जुन चाहिँ र त्यसलाई आधिकारिकता चाहिँ माग्ने जुन चाहिँ निर्वाचन आयोगमा आएको थियो, त्यो विषयमा निर्वाचन आयोगले चाहिँ के भने सबभन्दा पहिले जनता समाजवादी के अरे राजपा र समाजवादी पार्टी मिलेर जनता समाजवादी पार्टी बनेको जुन चाहिँ कमिटी छ, कार्य समिति छ, त्यसलाई उनले चाहिँ मान्यता दिएको अवस्था चाहिँ रहेको छ। र त्यस हुनाले चाहिँ के छ भने त्यसको आधिकारिकताको कुरामा चाहिँ के भनेपछि
अब शनाखत गर्ने कुरा तपाईँहरूको पक्षमा कतिजनाले मैले के बुझाएको छु भने कार्यकारी समिति आधिकारिक भएपछि त्यसमा शनाखतको आवश्यकता नै हुनु पर्दैन थिएन। को कुन चाहिँ आधिकारिक भनेपछि त्यो कार्य समिति आधिकारिक यो भनेपछि त्यो आधिकारिक कार्य समितिले त्यो स्वतः एउटा के छ भने त्यसले आफ्नो ठाउँमा आफ्नो काम सुरु गर्नुपर्ने हो। त अहिले अचम्म लागिरहेको छ सर्वोच्च अदालतको चाहिँ के अरे फैसलाहरू अन्य विभिन्न चाहिँ इजलासका फैसलाहरू के देखिन्छ भने हिजोको सर्वोच्च फैसलामा पनि पार्लियामेन्ट चाहिँ रिजिस्ट्रेट गर्ने भन्ने कुरा एउटा हुन्थ्यो। पार्लियामेन्टले आफ्नो काम गरेर जानुपर्ने अवस्था हुन्थ्यो। तर पार्लियामेन्ट रिजिस्ट्रेट भएर फलानालाई यो गर्ने फलानालाई यो लुगा लाउने फलानालाई यो जुत्ता लाउने समेत चाहिँ नि अब जसरी आयो सर्वोच्च चाहिँ सम्मानित अदालतको फैसला हामीले मान्ने कुरो हुन्छ। सम्मानित निर्वाचन आयोगको इजलासको फैसला पनि हामीले मान्ने कुरो हुन्छ। तर यो कार्य समितिको चाहिँ कसको पार्टी विभाजन गर्ने चाहिँ न कसैको माग छ न कसैको दाबी छ। यो चाहिँ आधिकारिक कार्य समिति कुन चाहिँ हो भन्ने कुरामा चाहिँ नि महन्त ठाकुरजीले जुन पुनर्गठन गर्नुभएको कार्य समिति त्यो चाहिँ कार्य समिति चाहिँ आधिकारिक हो भनेर हाम्रो माग थियो। उपेन्द्र यादवजीले के छ भन्नुहुन्छ जो चाहिँ 4 जना महन्त ठाकुरजी लगायतकै के अरे नेताहरूले चाहिँ निष्कासन गरेको कार्य समिति चाहिँ आधिकारिक हो भनेर उहाँको माग छ। तर अहिले आएर निर्वाचन आयोग चाहिँ के भने राजपा र चाहिँ तपाईँको चाहिँ जनता समाजवादी पार्टी जुन बनाएको थियो त्यो कार्य समितिलाई आधिकारिक त्यो कार्य समिति बसेर एउटा आफ्नो काम गर्नु पर्दैन। अहिले आएर जुन किसिमको शनाखत भएको छ त्यो शनाखत हामीले निष्ठाको शनाखतको रूपमा लिएको छौँ। हिजोसम्म मैले भने हिजोसम्म एउटा पक्षको कार्यकारी एउटा पक्षको बैठकमा समावेश हुने रातारात अर्को दिन पुग्ने अर्को दिन पुग्ने यो सबै कुराको चाहिँ यो निष्ठाको चाहिँ तपाईँको चाहिँ हामीले यो शनाखत बुझेका छौँ। र यसको बारेमा के छ भने चाहिँ भोलि इतिहासहरू चाहिँ मधेसले तपाईँहरूको पक्षमा कतिजना उभिए निष्ठाको पक्षमा शनाखत गर्नलाई? हाम्रो पक्षमा चाहिँ निष्ठाको पक्ष भने हाम्रो पक्षमा जति थिए जसले चाहिँ यो प्रक्रियालाई अगाडि बढाएको थियो जसले यो प्रक्रिया अगाडि बढाएको थियो जसले माग दाबी गरेको थियो र त्यो सबैजना त्यो थिए त्यसमा कायम रहे। त्यसमा केही साथीहरू चाहिँ नि रातारात उनले किता परिवर्तन भनेको 16 जना हो अहिले तपाईँहरू। हामी सबै अब के गर्नुहुन्छ तपाईँहरू? अबको विकल्प हाम्रो विकल्प के कुरा हो त पार्टीले जानुहुन्छ कि म तपाईँले के भन्नु भने यो हामीले यो चाहिँ हामीले अर्को पार्टी खोजे पनि होइन हाम्रो पार्टी अर्को मागेर पनि होइन विभाजनको कुरा हामीले मागे पनि होइन। त्यसमा तपाईँहरू उपेन्द्रजीसँग बस्नुहुन्छ। अब पहिले निर्वाचन आयोगले के गर्छ किनभने निर्वाचन आयोगको कोर्टमा बल छ। निर्वाचन आयोगले चाहिँ अहिले आधिकारिकता यो पार्टीको आधिकारिकता भनेर मैले जुन भनेको छ आधिकारिकता प्राप्त गरेपछि अनि उसले के निर्णय गर्छ अहिले नै अब निर्वाचन आयोगको निर्णयभन्दा पहिले यो विषय मैले के भन्नु उचित हुँदैन। निर्वाचन आयोगले गरेको निर्णय पछि अनि हामी त्यसपछि के गर्ने हामीले के भन्नुभयो भने उहाँहरूले हामीले घोडे ठाक लगाएर भगाएको पनि होइन आत्मलोचना सार्वजनिक रूपमा आत्मलोचना गरेर आयो भने हामी विचार गर्न सक्छौँ। म एउटा कुरा चाहिँ फेरि एउटा स्मरण गराउन सक्छु। जुन दिन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको एकता हुने अवस्था सृजना भएको थियो त्यो बेलामा चाहिँ उपेन्द्रजीहरूको अनुहार चाहिँ के थियो र अवस्था के थियो भन्ने कुरो चाहिँ जगजाहिर भएको कुरा छ। हामीले त्यति बेला चाहिँ के छ भने उपेन्द्रजीको अनुहार हेरेर हामीले पार्टी एकता गरेको होइन। हामीले त्यति बेला पार्टी एकता गरेको के हो भने यो मधेस श्रेणीदेखि लिएर सम्पूर्ण मधेस लगायतका चाहिँ आदिवासी दलित जनजाति लगायतको उत्पीडनमा परेका चाहिँ आन्दोलन कमजोर हुँदैछ। त्यो आन्दोलन चाहिँ डिभाइडेड भइरहेको छ विभाजित भइरहेको छ। त्यसमा त्यो आन्दोलनको शक्ति चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। त्यस हुनाले चाहिँ के छ भने उहाँलाई रेस्क्यु गरिदिया हो त्यो सबैले थाहा भएको छ। तर शक्ति त अहिले उतातिर गयो। म भन्दैछु त्यस हुनाले चाहिँ मैले भन्दैछु त्यस हुनाले चाहिँ हामीले के भने अहिले त्यो मुद्दाकै बारेमा चाहिँ हामी पार्टी एकीकरण गरे हो। अहिले पनि हामी मुद्दा के पक्षमा छौँ हामीले भनेका छौँ। हिजोको सरकारसँग पनि हामीले माग मुद्दाकै हिसाबमा समर्थन गरेका थियौँ। आजको चाहिँ सरकारसँग पनि हामीले माग मुद्दा गरेका छौँ किनभने हाम्रो लडाइँ राज्यसँग हो। हाम्रो कुनै पार्टीसँगको चाहिँ नि नजिक या त टाढा भन्ने कुरो होइन। राज्य जसले सञ्चालन गर्छ त्यसले हाम्रो माग सम्बोधन गर्नुपर्छ। अझ शेरबहादुरको राज्य छ त्यस हुनाले चाहिँ राज्यको व्यवस्थापन शेरबहादुरजीसँग उहाँसँग हाम्रो कुरा भएको छ। हामी माग मुद्दामा अडेका छौँ। त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ हामी आफ्नो ठाउँमा छौँ न हामीले कहिले गलत काम गरेका छौँ। हामीले कुनै ग्लानी पनि छैन। हामीले कुनै आत्मग्लानी छैन। हामीले डङ्काको चोटमा चाहिँ मधेसको मुद्दा माग मुद्दाको आधारमा राजनीति गरेको हुनाले यहाँ अरू चिज प्रश्नै उठ्दैन। जानु निश्चित भइसक्यो। अब त्यसपछि तपाईँहरू या त नयाँ दल दर्ता गर्नु त्यसलाई 40% छिटैमा संसदीय दल र कार्यकारिणीमा पुग्दैन कामसम्म दल दर्ता पनि गर्न सक्नुहुन्छ। विभाजन गरेर जानुभयो भने उहाँले पार्टीको हुक मानेर तपाईँहरूले कारवाही गर्नु सक्छ एउटा बर्खास्त हुन्छ। अब म एउटा कुरा के भनौँ नि अब निर्वाचन आयोगको चाहिँ फैसलाको व्याख्या त निर्वाचन आयोगको फैसला आएपछि मात्रै होला नि। हामीले अहिलेको अवस्थामा जति पनि कुरा भइरहेको छ त्यो चाहिँ नि निर्वाचन आयोगमा धारा 44 का 43 र 44 को आधारमा अहिले काम कारवाही भएको छ।
43 र 44 भनेको के हो भने त्यो विभाजनको प्रश्न छैन त्यहाँ। त्यो दाबी पनि 43-44 को हिसाबमा उपेन्द्रजीको पक्षबाट भएको छ र अहिले चाहिँ जति पनि प्रक्रिया बढाएको छ त्यो 43-44 हुन्छ र 43-44ले के भने आधिकारिक त प्रश्न हुन्छ, त्यहाँ चाहिँ विभाजनको प्रश्न उठ्दैन। 44 का 40% होइन, मैले 44 33 मा गरेको छु, 33 मा तपाईँको जे गरेको छ त्यस हुनाले चाहिँ उसले के गर्छ भन्ने कुरो पहिले निर्वाचन आयोगले के निर्णय गर्छ त्यो निर्णय गरेपछि जस्तो जसपालाई तपाईँहरूले वैकल्पिक शक्ति बनाउने भन्नुभएको थियो, तर यति साह्रै विभाजन चाहिँ किन आयो तपाईँहरूले आत्मसमीक्षा गर्नु? मेरो यस्तो छ, जसपालाई हामीले वैकल्पिक शक्ति बनाउनु खोजेको हो, कति किन विभाजन आयो, कसरी विभाजन आयो भन्ने कुरा चाहिँ नि यो मलाई के लाग्छ भने यो इतिहासले चाहिँ यसको दोष कुन भनेको इतिहासले भन्ने छ। हामी अहिले हाम्रो पक्ष ठिक छ भनिरहेका छौँ, अर्को पक्षले आफ्नो पक्ष ठिक भनिरहेको छ, तर यो त के भने जनताले भन्ने कुरा हो।